हाम्रो रतनलाई बिस्तारै जोस आउँदैछ। रतनले जोस आएपछि फेरि युट्युब पुरै कप्पै खान्छ नि। जोस आयो नि हँसाउनमा केही कसर छोड्दैन। लाग्छन् भनेर अलिअलि जुठो छोड्दै गऱ्यो उसले। त्यस्तो नगर हैन। तर दाइको कपाल राज केटा सबै कुरा ठिक हो, मासुमा हड्डी धेरै भयो। हड्डी धेरै भयो। त्यो तपाईको ज्यानमा पनि त्यस्तै छ नि त। हैन अहिले चाहिँ धेरै नै भयो जस्तो अटस मटसै गरे नि। आज खानाको बारेमा सबैभन्दा अनौठो चीज के लाग्यो तपाईलाई भन्नु? काग्रो मिठो छ। रुचेन रे 14 लट हो बुढो। 14 लट हालेर हैन। कुरकुरे हड्डी बाग अरु अलिअलि हड्डी हैन। खाना रुचेन रे। रक्समा लाइक बढी आउँछ नि। हैन हामी वास्तविकतामा बोल्ने मान्छे। यो चाहिँ मानिन है मैले। वास्तविकता कहिले मैले पत्ता हैन यो चाहिँ। सुन्नु छ नि नेत्रा केटाहरु हैन हैन सुन्नु न तपाईसँग कस्तो खाने मान्छे हुनुहुन्छ भने उहाँलाई हेर्नु, उहाँ चम्चाले नभएर हातले दिनुहुन्छ। एकतिरबाट चम्चाले अर्कोतिरबाट हातले उहाँको हेर्नु त्यो मान्छेले कन्फ्युज हुन्छ भने छोड्नु पर्छ। हैन दाइ डाइटिङमा अब मेरो चाहिँ यस्तै हो। नपचेर मलाई हैन उसँग एकचोटी मात्रै खानु भयो। हैन हैन पचेन भने टेन्सन छैन, उसँग जीवन चल्छ। किन भन्नु पर्दैन? त्यस्तो हैन दाइले एक लट मात्रै खानु भयो बिचारा। सबभन्दा पहिला भ्लगरकै एउटा ग्रुप बनाइदिउँ है त। भ्लगरको ग्रुप एकचोटि यता आइदिनु त। 3 जना कतिजना छ? तपाईँको पिलियन पनि छ हैन? 4 जना। अरु कोही हुनुहुन्छ भ्लगर हुने इच्छुक हुनुहुन्छ भने नि प्लिज लेट्स वेलकम हिम। कोही हुनुहुन्न यार। यतिको हँसिलो अनुहार भएको मान्छे चाहिँ पक्का भ्लगरै हो। 5 जना ल। यो चाहिँ भ्लगर ग्रुपलाई हामीले रेस एडिसन है, एन्टक रेस एडिसन टिम है। आफ्नो टिमको नाम याद गर्नु है। र तपाईहरु मध्ये मलाई एकजना क्याप्टेन सेलेक्ट गर्नु कोलाई हुन्छ? जल्दो बल्दो भने कि क्याप्टेन मात्र आइदिनु, बाँकी सबैजना एउटा लाइन बनाएर बस्दिनु एउटा टिमको। ल के है त्यसपछि बस्ने भाइले राख्दै नि हुन्छ। नानी नै बस्नु। ओके नानी न ल। जनताको यही के फर्स्ट अफ अल दुईटा टिम बन्यो हैन। अब हामी कति जान्छौँ? 1 2 3 4 यो मान्छे कति खुसी भएको 7 8 9 क्याप्टेन बनाउनु त हैन। 13 जना। यो मान्छेले खाँदैन। ओके एन्टक डिक्स कतिजना हुन्छ? नन एफआई है। त्यसै नाम त गर्दिन। नन एफआई तपाईलाई यसले चाहिँ चुप्प खाँदैन। खाने एडिसन रेडी स्टार्ट योर बाइक। त्यो बरु एकचोटि मजाकमा गरौँ अनि अर्कोचोटि चाहिँ सिरियस गरौँ न त। हैन सिरियस गेम हो। त्यसरी त सबभन्दा फर्स्टमा पुगिन्छ। हाम्रो लास्टमा पुग्नु पर्यो। 3 2 1 गो बिस्तारै एउटा त चल्यो। जिते ए होइन नि ए होइन नि तर 4वटा टिम हो, 2टा टिम अझै बाँकी छ हैन। त्यो अलि अगाडि भयो। 2 1 गो किनेर सक्दैन हामीसँग अहिले। ल यस्तो रहेछ के उता हुने कहाँ भन्न लाग्यो? भएन भाइ जेला भयो। अलि पछाडि यहाँ थडेल लेग अम्पायर यसमा त सेकेन्ड लाइन छ के अरे हैन गिफ्ट 2 कि छैन? 1 गो जित्यो। एउटा ट्रफी हाम्रो नाममा, एउटा ट्रफी हाम्रो नाममा। त्यो फोटोको लागि
ओहो यति भएपछि त क्यामेराम्यानले लिइरहेको छ कि अघिदेखि फोटोको लागि भन्छ म पनि क्लियर फोटो खिच्छु है भयो माधव मलाई चिया खानलाई पो दिनुभएको छ कि ए चिया खानलाई रहेछ अर्को नरहेछ भइहाल्यो ल बधाई छ ल सही हो सही हो सही हो ल थ्याङ्क यू भेरी मच उसलाई के थाहा स्टोरी गेम भने के हो बल लगायो केटा हो तालो केटाहरूले बल चाहिँ लगाएको है तर दिमाग लगाएन क्या नघुमाइदिनु लौरी त धान्न सक्नु भएको क्यामेराम्यान खोइ हाम्रो दाइ क्यामेराम्यान दाइ खोइ दाइ फोटो फोटो फोटोहरू फोटोहरू भिडियोहरू खोइ दुइटै कोण ढलाइसक्यो जावा लडेर 3 2 1 गो कोनको धजिया उडाइदियो कोन त बवाल पड्कायो थियो गो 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 ए हैन काम मिल्दैन नि आउट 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 पाइँदैन है पाइँदैन मेरो त एकचोटि पछाडि हान्यो हान्यो पछाडि हाम्रो पार्टनरले हान्यो पछाडि पछाडि मेरो पछाडि फलो मी भन्नु एकचोटि भनेर ट्याङ Yes, yes. आशाको किरण भनेको यो त्यसै भन्यो मन पर्यो
कपाल कस्तो रतन अहिले चाहिँ राम्रो बरु नन खिचिराख्नु बरु काटेर गर्नुहुन्छ होइन आरटिएफआई एबीसीडी को आर हुन्छ नि आरटिएफआई मोबाइलमा लेखेको आरटिएफआई मोबाइलमा लेखेको एफआई इन्जिन थाहा छ हैन एफआई इन्जिनको एफआई हैन आरटी हो अगाडि आरटी भनेको अब हैन एन्टरको कसले सार्दिएको यो कुर्ची यार यो कुर्ची गइसक्यो तल के गरे तल गइसक्यो त्यो भाइ एफआई रेस मात्र भन्दै के भन्नु कुका छ अरु सुट गरेर त्यो चाहिँ लास्टमा सुट गरे भाइ फिक्समा चाहिँ हुन लाग्दैन नि त चाहियो आरटिएफआई चलाएर आयो हैन चलाएर आयो अनि कस्तो फिल भयो राइड म त बसेर आएको भन्छ अहिले बसेर आएको नभन ल चलाएर आएको भन सबै कामहरू सकेर हामी चाहिँ फर्किन लागेको आजको टिभीएस राइड यति नै हो फर्किन लागेको फेरि रोक्यो यार दामी आयो फाइनली हामी आइपुग्यौँ टिभीएस सोरुममा दामी भएर आइपुग्यौँ सबै लाग्यो बाइक हेर न कस्तो भएको अरुण दाइ मलाई ढिलो भइरहेको गर्नुपर्छ के जट्ट सो गाइज होइन
आजको चाहिँ आजको भ्लग चाहिँ आज यहीँ इन्ड गर्दैछु है म चाहिँ राइडर रतनले राइड गरिरहेको छ बाइक अहिले उसको घर जाँदै हो भिडियो सिडियो हालेर चट्टानी म फर्किन्छु ल सी यु इन नेक्स्ट भ्लग